एक्सक्यूज पनि दिए कामना सरौ भन्ने कुराको लागि एउटा एक्सक्यूज माग्दै हामीले जुनसुकै डिफरेंट कुन पुलमा कता लेख्दिने हामी यहाँनिर लेख्दिन्छौँ त्यस पछाडि लकी ड्र हुन्छ ओके कुनै एउटा यो चाहिँ कृष्ण सरले नै गरिदिनु पऱ्यो भनेपछि पहिले पुल एमै राखिदिउँ होइन एउटा राष्ट्रिय बिमा संस्थान रुपे पुल बिगो टूमा हुन्छ अब सरी एमा वानमा हुन्छ यता देखाइदिनु होला सर नाम पनि भनिदिनु होला नेपाल राष्ट्र ब्याङ्क त्यसै गरी अब पुल सी माछा पुछ्रे ब्याङ्क हिमालयन एउटा पिक गरिदिनु होला प्लिज साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क प्रभु ब्याङ्क रिलायन्स रिलायन्स फाइनेन्स Bank of Kathmandu Group E Good हामी अगाडि बढौँ मेगा ब्याङ्कबाट आउनुभएको प्रतिनिधिलाई म ड्यासमा गोला प्रथाको लागि सबैलाई अनुरोध गर्दछु लुम्बिनी विकास ब्याङ्क प्रिमियर इन्सुरेन्स ओके राउन्ड अफ अप्लाउड्स हाम्रो ग्रुप एमा कामना सेवा ग्रिन राष्ट्रिय बिमा संस्थान साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क कुमारी ब्याङ्क पुल बीमा नेपाल राष्ट्र ब्याङ्क प्रभु ब्याङ्क गरिमा विकास ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क पुल सीमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क एभरेस्ट फाइनेन्स फिफा रुल्स भन्दा पनि हामीले नर्मली गेमको रुल्सहरू नै युज गर्छौँ यो गेममा चाहिँ किनभने हामी खेलभन्दा बाहिरको हामी ब्याङ्कहरू जो हुनुहुन्छ बाहिरको उहाँहरूले पार्टिसिपेट गर्नुभएको छ हामीले एक दुईवटा रुल्सहरू चाहिँ चेन्ज गर्ने निर्णय गरेको छौँ जस्तै किपरले सबै बल हातले खेल्नुपर्नेछ अनि हातले खेल्दाखेरि चाहिँ सेन्टर के भन्छ इयरमा चाहिँ पठाउनु पाउने छैन फर्स्ट रुल्स अनि सेकेन्ड रुल्स भने चाहिँ किपरले सबै बल हातले खेल्नुपर्छ अरू फिफा रुल्सहरू चाहिँ हामीले टोटली रूपमा प्रयोग चाहिँ गरेको छैनौँ जम्मा दुईवटा रुल्स एउटा हातले खेल्ने अब मसँग पार्टनरसिप्सको हाम्रो यो टुर्नामेन्ट हामीले अलिकति ठुलो नै गर्न प्रयास गरिरहेका छौँ यसमा हामीलाई चाहिँ इभेन्ट्समा पार्टनरसिप्स पावर्ड बाई केटिएम सिटी एसोसिएट मेम्बर डिस होम सपोर्टेड बाई हाई ग्राउन्ड एडभेन्चर फिट राइट सुज नेभीको बिस्किट्स हिमाल हस्पिटल चौलाखेल डिस्टिलरी डिभाइन वाइन र सेन्ट्रल डायग्नोसिस ल्याब यतिले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ राउन्ड अफ अप्लाउज टु आवर एसोसिएट पार्टनर्स ओके अब म एउटा इन्ट्रेस्टिङ पार्ट अनाउन्स गर्न गइरहेको छु यसमा चाहिँ हामीले बेसिकली कर्पोरेट गेम भएकोले कर्पोरेट गेममा चाहिँ विनर रनर अप हुनु भनेको आफैमा टाइटल र त्यसको विनिङ ट्याग भन्नु नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट हुनेछ अभियसली हामीसँग ट्रफी मेडालियन विनर र रनर अपलाई गोल्ड र सिल्भर हुने नै छ त्यसबाहेक हामीले इन्डिभिजुअल केही प्राइजहरू राखेको छौँ विच माइट बी इन्ट्रेस्टिङ टु अल दि प्लेयर्स गेम जुन दिनमा हुन्छ त्यो टिमलाई हामीले आठवटा कुपनको लन्चेट दिन्छौँ कुपन हामीले त्यहीँ नै ब्याक साइडमा त्यहीँ क्याटरिङमा व्यवस्था गरेको हुन्छ र त्यस पछाडि एउटा स्मल ग्यादरिङ छ ग्यादरिङ सहित फिडब्याक मिटिङ त्यसमा चाहिँ हामी संस्थाको एकजना सिनियर मेम्बर र
स्पेसियली मार्केटिङ हेड या ब्रान्डिङ हेड जसले चाहिँ टुर्नामेन्टको इभेन्ट फिडब्याकहरू कलेक्ट गर्ने हिसाबले हामी टुर्नामेन्टको कन्क्लुजन पश्चात साँझपछि हामी एकचोटि भेट्नेछौँ। यहाँमध्ये कतिजना यहीँ पनि हुनुहुन्छ होला, हामी त्यसलाई छुट्टी इन्भाइट पनि गर्नेछौँ, खेल पार्टीको साथीहरूले त्यसलाई कोर्डिनेट गर्दै हुनुहुन्छ, त्यो एउटा हुनेछ। टिमलाई चाहिँ फिट राइडको तर्फबाट 8 पेयरको सुज, टोटल 8 जना टिमलाई हामीले त्यो पनि अनाउन्स गरेका छौँ र हाई ग्राउन्ड एडभान्स। त्यसै गरी एउटा हामीले फेयर ओके एउटा अझै छोडेको छ, यो 3 जना जुन मैले नाम लिएँ, बेस्ट गोलकिपर, बेस्ट प्लेयर अफ द टुर्नामेन्ट र हाइएस्ट स्कोर, यो 3 जनालाई फुटसल सुज, स्पेसल फुटसल सुज पनि हामी दिँदैछौँ। त्यस पछाडि फेयर प्ले टिम हाम्रो कमिटीले आइडेन्टिफाई गर्नेछ एउटा, र त्यो टिमलाई हामीले केटिएम सिटीको तर्फबाट 20,000 इक्विभ्यालेन्टको सपिङ भाउचर दिँदैछौँ। त्यसै गरी फ्यान्सहरूको लागि पनि हामीले बिचबिचमा केही सानोतिनो क्विज अथवा पार्टिसिपेसन, केही इन्गेजमेन्ट गेम्सहरू राख्नेछौँ, त्यसमा उनीहरूलाई सानो सानो गिफ्टहरू सहित फ्यान्सहरूको पनि इन्गेजमेन्टको प्लान गरेका छौँ। र लास्टमा एउटा अझै एउटा अनाउन्समेन्ट छ, त्यसमा चाहिँ हाम्रो 7 जना प्लेयर भइकन हामीले एउटा टिम अफिसियल भनेर मागेको छौँ, जसले चाहिँ टिम कोर्डिनेसन केही त्यहाँ हुँदाखेरि चाहिँ रेस्पोन्सिबल पर्सन भनेर आइदर कोच, टिम म्यानेजर या जेसुको नाम भन्दा पनि एकजना अफिसियल रिप्रेजेन्टेटिभ हुनुहुनेछ। उहाँहरू मध्येबाट बेस्ट 1 जनालाई फिट राइडको तर्फबाट सुज, 1 पेयरको सुज छ, जसले चाहिँ आफ्नो टिमको चेयर अप, टिमको सपोर्टदेखि लिएर सबै कुरा बेस्ट अरेन्ज गर्नेलाई हामी आइडेन्टिफाई गर्नेछ र उहाँलाई पनि एउटा गिफ्ट ह्याम्पर हामीले चाहिँ अनाउन्स गरेका छौँ। हाम्रो पहिलो पुल र अगाडि भत्केको पुलनिर पुगेपछि त्यो खोलाकै साइडमा छ, हामी सिधा पुग्न सक्छौँ। र हाम्रो समापन समारोहमा चाहिँ एन्फाको अध्यक्ष श्री कर्मा छिरिङ शेर्पा ज्यू आउनुहुनेछ, उहाँबाट चाहिँ समापन हुनेछ। अरू केही विशेष गरी चाहिँ अब यो जुन हामी डेली लाइफमा चाहिँ बिहानदेखि बेलुकासम्म अफिसहरूमा काम गरिरहेका जुन नेताहरू हुनुहुन्छ, उहाँहरूले जुन यो एउटा इन्ट्रेस्टिङ किसिमको चाहिँ फुटसललाई इन्डिभिजुअल भए पनि एउटा सेलिब्रेसन गर्दै हुनुहुन्छ, त्यसको लागि च्याम्पियन टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसै बिचमा स्वराज सरले चाहिँ मलाई प्रस्ताव राख्नुभयो च्याम्पियनको एउटा टिम बनाउनु भन्नुभयो, अनि त्यो चाहिँ मेरो लागि खुसीकै रह्यो किनभने बन्दी च्याम्पियन जितेर ग्यापमा मेरो सम्पूर्ण स्टाफहरू चाहिँ फुटसलै खेलिरहनुहुन्छ हप्तामा 2 दिनचोटि, अब हाम्रो 6 महिना काम हुन्छ, 6 महिना हुँदैन, त्यसमा चाहिँ फुटसलै खेल्ने काम गर्ने भएको भएर उहाँहरूलाई पनि इन्ट्रेस्टिङ हुने हो। जे होस् त्यो दिन हजुरहरूले आफ्नो सबै कामहरू बिर्सेर यो अफिसियल कुराहरू प्रेसरहरू बिर्सेर यो 2 दिन चाहिँ गेममा रमाउन सक्नुहोस् अनि तपाईँहरूको खुसीमा हामी पनि समावेश हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र यो टुर्नामेन्टको भव्य सफलताको लागि धेरै धेरै शुभकामना। थ्याङ्क यू। त्यो 15 मिनटको ब्रेकलाई चाहिँ एकदम रमाइलो बनाउन प्रयास गर्नेछौँ। कमेडी सोका डाइरेक्टर साहेब र उपस्थित सम्पूर्ण बैङ्क तथा वित्तीय संस्थाका प्रतिनिधि, खेल प्रतिनिधि साथीहरू र पत्रकारहरू सबैमा अभिवादन। कामने सेवाले सुरु गर्न गइरहेको यो कर्पोरेट फुटसल विशुद्ध खेल मात्रै नभइकन यो वित्तीय क्षेत्रमा, ब्याङ्क वित्तीय क्षेत्रमा, फाइनेन्सियल क्षेत्रमा काम गर्ने कर्मचारीहरूको बिचमा एउटा व्यक्तिगत रूपमा पनि सुमधुर सम्बन्ध बसोस्, यो सम्बन्धका माध्यमबाट एउटा नलेज सेयरिङ, तपाईँ हाम्रो चाहिँ यो व्यवसायिक क्षेत्रमा अन्य आइडियाहरू सेयरिङ पनि होस्, सम्बन्ध विस्तार होस्, खेल भावनाको पनि वृद्धि होस्, प्लस चाहिँ यो दिनभरिको पट्यार लाग्दो कामबाट खेलकुदमा पनि हौसला मिलोस्। आजबाट तपाईँहरू चाहिँ प्र्याक्टिस म्याचहरू गर्न थाल्नुहुन्छ, एउटा खेल भावना पनि विकास होस् भन्ने विशुद्ध मनुष्यले चाहिँ यो कार्यक्रम आयोजन गरेको हो। हामी दिनभरिको वर्षौँसम्म मोनोटोनस भएर काम गर्दाखेरि एकदम स्ट्रेसफुल रूपमा काम गरेकाहरूलाई मानसिक र शारीरिक दुवै स्वस्थ रहन धेरै सहयोग गर्ने र ब्याङ्क वित्तीय संस्था, ब्याङ्क तथा अन्य संस्थाहरू बिचमा पनि समन्वय, सहयोगको भावना, मेलमिलापको भावना कायम हुने गर्दैछ भन्ने चाहिँ धेरै राम्रो हुनेछ, सफल सहयोग हुनेछ भन्ने मेरो किसिमले एउटा स्पोर्ट्सम्यानसिप देखाएर त्यहाँ पनि आफ्ना चाहिँ स्किल्सहरू देखाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यसले चाहिँ टिम बिल्डिङमा एकदम हेल्प गर्छ र यो एज अ होल फ्रटर्निटीलाई नै यो ब्याङ्किङ इन्सुरेन्स जुन उसले यो पार्टिसिपेट गर्दै हुनुहुन्छ त्यसले चाहिँ एउटा नयाँ ऊर्जा दिन्छ भन्ने मैले विश्वास गरेको छु।
यो फर्टिलिटीलाई नै एउटा चाहिँ उचाइमा पुऱ्याउँछ भन्ने विश्वास गरेको छु। यसमा इभन हामी चाहिँ यता डिसाउन 500 पनि हामीले चाहिँ केही चाहिँ पार्टिसिपेट गरेका छौँ। एट द सेम टाइम यसलाई चाहिँ लाइभ पनि देखाउने भन्ने पनि चाहिँ प्लान छ। म अब तपाईँहरूलाई थाहा छँदैछ डिसाउनले एक्सन स्पोर्ट्स एसडी च्यानल चलाएको पनि कति मेरो विचारमा मोर देन 5 इयर्स भइसक्यो। त्यसको होल उद्देश्य पनि यही स्पोर्ट्स नेपालको चाहिँ पहिलो एन्ड ओन्ली स्पोर्ट्स च्यानल हो। यसको उद्देश्य पनि यही स्पोर्ट्सलाई चाहिँ अलिकति अर्को लेभलमा लैजाउँ भनेर हामीले सुरु गरेका थियौँ र त्यसको चाहिँ निरन्तर हामी प्रयासमा छौँ। विभिन्न किसिमका गीतहरू गाइरहेको छौँ र यसले यो पनि एउटा चाहिँ यो एउटा जुन हामीले चाहिँ फुटसल टिएसबिपिएल फुटसलको चाहिँ आयोजना गरेका छौँ त्यसले फेरि अर्को एउटा चाहिँ लेभल पनि लामो पनि पुऱ्याउँछ होला। र एट द सेम टाइम हामीभित्र चाहिँ जो स्पोर्ट्सम्यानसिप भनौँ न हामीभित्रको चाहिँ लुकेका चाहिँ स्किल सेट्सहरू पनि देखिन्छ होला र त्यसले तपाईँहरूलाई स्पेसली पार्टिसिपेन्ट्सहरूलाई अरू लाइफमा पनि एकदम मद्दत गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। र यो गेमबाट चाहिँ हामी सबैले यसलाई चाहिँ एउटा कन्टिन्युएसन एउटा लङ टर्ममा चाहिँ जाने हाम्रो कामना सेवा विकासमा त्यो सोच छ। हामीले यो सुरु गरिसकेपछि सायद अरू पनि यस्ता खालका कार्यक्रमहरू अरू वित्तीय संस्थाहरूले अथवा चाहिँ इन्सुरेन्स कम्पनीहरूले अरू फिल्डमा पनि गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यसको सक्सेसफुल बनाऊ यसलाई सक्सेसफुल बनाएर यसलाई चाहिँ हामीले सबैले यसको सक्सेसलाई चाहिँ इन्जोय गरौँ भन्दै मेरो दुई शब्द एक बताउँछु। धन्यवाद।